भनिसकेको छ के भन्नु त भइयो त के भइयो मृत्युपछिको अवस्था राखौँ कि नराखौँ राख्दा संक्षेपमा भन्नुहुन्छ हुन्छ मृत्युपछिको अवस्था भयो गुरुजीलाई अर्को प्रश्न यो स्थूल शरीरको मृत्यु त हुन्छ एक दिन जसरी जन्मियो देखा पर्यो त्यसै गरी एक दिन त यो लोप हुन्छ नै यी बिलाउँछ यसपछिको अवस्था के हो हामी यदि छौँ भने हाम्रो चेतना छ भने अथवा हाम्रो जीवात्मा छ भने अझै हामीले सोध्न बाँकी नै छ आत्मा र जीवात्माको प्रश्न तर यदि हामी छौँ भने त्यसपछिको अवस्था के हो यात्रा के हो देखो तीन शरीर छन् स्थूल शरीर सूक्ष्म शरीर और कारण शरीर जन्म र अस्तित्व जन्मिएपछि अनुभवमा आउने स्थूल शरीर हजुर और गीतामा स्पष्ट भनिएको छ र हाम्रो प्रतिदिनको दैनन्दिनी अनुभवमा पनि आइराखेको छ जातस्य ध्रुवोर मृत्यु ध्रुवम जन्म मृतस्य छ जो जन्मन्छ त्यसको मृत्यु निश्चित छ र जो मर्छ त्यसको जन्म निश्चित छ तब शरीर मर्छ जन्मिएको हो त्यो शरीर निश्चित रूपमा मर्छ यो हामीले दैनन्दिनी व्यवहारमा देखिराखेका पनि छौँ र शास्त्रले पनि त्यो कुरा भनिराखेको छ अब रह्यो कुरा स्थूल शरीर मर्छ स्थूल शरीर जन्मन्छ तर यसभित्र अर्को सूक्ष्म शरीर छ त्यो बार बार जन्मदैन र बार बार मर्दैन हामी यो शरीर नष्ट भएपछि फेरि यस शरीरको प्यारलरमा अल्टरनेटको रूपमा आतिवाहिक शरीर खडा हुन्छ त्यो आतिवाहिक शरीरमा हामी कारण शरीर र सूक्ष्म शरीर सहित हामी आतिवाहिक शरीरमा ट्रान्सफर हुन्छौँ र कर्म अनुसार वासना अनुसार लोक लोकान्तरमा भ्रमण गर्छौँ त्यो भ्रमण गर्ने शरीर आतिवाहिक शरीर हो र त्यो शरीरमा हामी रहन्छौँ आतिवाहिक शरीर यो चर्म चक्षुले देखिँदैन तर आतिवाहिक शरीर हुन्छ त्यो वायु प्रधान यो शरीर पृथ्वी प्रधान हो भने आतिवाहिक शरीर वायु प्रधान छाया शरीर भने जस्तै जस्तै वायु आँखाले देखिँदैन तर वायुको अनुभव हुन्छ वायु रहन्छ छ एथ्रिक बॉडी भन्छ नि त्यसका लागि आतिवाहिक शरीर आतिवाहिक शरीरमा आतिवाहिक शरीरमा कहिलेसम्म रहन्छ भन्दा उसको कर्म र वासना अनुसार दोस्रो स्थूल अन्नमय कोष पार्थिव शरीर पृथ्वी प्रदान भएको यो शरीर भाग्यले कुन शरीर पाउँछ हात्तीको पाउँछ कि कमिलाको पाउँछ कि कुकुरको पाउँछ कि मनुष्यको पाउँछ कि स्त्रीको पाउँछ कि पुरुषको पाउँछ चराको पाउँछ कि कर्म अनुसार र वासना अनुसार उसले पाउने हो हजुर त्यो शरीर तयार हुँदा साथ फेरि आतिवाहिक शरीरलाई छोडेर त्यो शरीरमा प्रवेश गर्छ हजुर त्यसलाई हामीले पुनर्जन्म भन्छौँ त्यो चाहिँ बिचमा उसले मृत्यु भएपछि समाउने अनि लगेर अर्को ठाउँमा पुर्याउने अनि त्यो आफू नष्ट हुन्छ आफू नष्ट हुने आतिवाहिक शरीर फेरि नष्ट हुन्छ जस्तै यो नष्ट हुन्छ त्यस्तै त्यो नष्ट हुन्छ तर सूक्ष्म शरीर नष्ट हुँदैन फेरि हामी अर्को शरीरमा ट्रान्सफर हुन्छौँ त अब त्यो मनुष्यकै पनि हुनसक्छ देवताको पनि हुनसक्छ त्यो कर्म बोक्ने चाहिँ सूक्ष्म शरीर भयो नि हामीले जुन गरेका कर्महरू छन् त्यो बोकेर हिँड्ने कर्म वासना निश्चय सबै सूक्ष्म शरीर त्यसैमा बोकेर अनि अर्कोतिर जन्म भयो फेरि जन्मान्तर हुन्छ यो कति फरकमा मान्छे अथवा अर्को जन्म हुन्छ त्यो निश्चय छैन त्यो निश्चय छैन त्यो पनि कर्म र वासना अनुसारै इमिडिएटली पनि हुन्छ हजारौँ वर्ष पनि लाग्छ म यो बन्छु अथवा मैले यो पाऊँ भनेर एकदमै चाहिँ वासना तृष्णाले युक्त भएर त्यसले प्राण छोडेको छ भने त्यसको कस्तो हुन्छ आसक्ति भएर पाउँछ अरू त्यो लङ टाइम धेरै हजारौँ वर्ष पनि लाग्न सक्छ अर्को बडी पाउनलाई अनि यही शरीरबाटैमा कोही मानिस सूक्ष्म शरीरमा जान सक्छ यो शरीरबाट सूक्ष्म शरीरमा कसरी जाने स्थूल शरीरबाट सूक्ष्म शरीरमा जानै सक्दैन स्थूल शरीर सूक्ष्म शरीरमा त घुस्नै सक्दैन नि तिमीले भन्न खोजेको के हो भन्दा मनुष्य शरीरबाट फेरि मनुष्य शरीरमा मैले सुने अनुसार जस्तो योग गर्ने
योगीहरू जुन हुन्छ उनीहरू यो बडीलाई राख्दा राख्दै पनि यसबाट निस्किएर यसलाई राख्ने भन्ने त कुरै आएन नि, यसलाई त छोड्न पर्यो, यो बडी यत्तिकै भएर पनि फेरि सूक्ष्म शरीरमा प्रवेश गरेर भ्रमण गरेर नै आउँछन्। होइन यो मैले पनि सुनेको यो देहान्तर हो, यसलाई कायाव्यूह भन्छन्। स्थूल शरीर मेरो यहाँ छ, मैले यो स्थूल शरीरलाई छोड दिएँ, यो शरीरमा म बस्न सक्दिनँ कायाव्यूह गर्नलाई, मैले यो शरीरबाट त्यो सूक्ष्म शरीर कारण शरीर र म निक्लनै पर्छ, त्यो निक्लिएर निक्लेर फेरि म अर्को शरीरमा प्रवेश गर्छु, निक्लिएर फेरि सूक्ष्म शरीर बनेर फेरि वापस आउन सक्छ सक्दैन। सूक्ष्म शरीर त रहिरहन्छ नि, बन्ने त कुरै आएन नि त, सूक्ष्म शरीर त कहाँ जान्छ त नि, मसँगै रहन्छ जबसम्म मुक्ति हुँदैन। मरेको भागमा म प्रवेश भएर त्यो जिउँदो हुन्छु, त्यो काया प्रवेश, त्यसलाई काया विवाह भनिन्छ। म सर्प हुन्छु, कहीँ सर्प मरेको छ, मलाई सर्प यो शरीर छोडेर म सर्पको शरीरमा प्रवेश गर्छु, फेरि त्यो सर्पको शरीर छोडेर म यसै शरीरमा फर्कन सक्छु। त्यो धेरै इक्जाम्पलहरू छन्, त्यो योग प्रक्रिया, योग ओके, योगबाट त्यसो गरे अरे भन्ने होइन, त्यो छ, धेरै प्रमाण छ, त्यसलाई काया विवाह भनिन्छ। त्यो योग सिद्धि शङ्कराचार्यजीकै उदाहरणमा छ, आदिगुरु शङ्कराचार्यजीकै उदाहरण छ। आदिगुरु भगवान् शङ्कराचार्यजी सम्बन्धे शास्त्रार्थ भएको छ, मण्डन मिश्र नामक एक कर्म मीमांसक पण्डित थिए, वह कर्म मार्गमा विश्वास राख्थे तर ज्ञान मार्गमा विश्वास राख्दैनथे। उनीसँग शङ्कराचार्यजीको शास्त्रार्थ भयो, त्यो शास्त्रार्थमा साक्षीको माने जजमेन्ट न्यायालय न्यायाधीश को हुनु, एक त शङ्कराचार्य, दुसरा मण्डन मिश्र, दुइटै विद्वान छन्, त निर्णय गर्ने फैसला गर्ने कसले, तेस्रो व्यक्ति चाहियो कि नि, जज त कसले गर्ने भन्दा मण्डन मिश्रकी पत्नी, मण्डन मिश्रकी पत्नी उभय भारती भन्छन् त्यसलाई, त मण्डन मिश्र पत्नीलाई जजमेन्ट जज बनाइयो। आफ्नो पतिको र शङ्कराचार्यजीको बिचमा शास्त्रार्थको जज मण्डन मिश्रकी पत्नी भए, शङ्कराचार्यजीले एक्सेप्ट गर्नुभयो उसको जजमेन्टलाई र शास्त्रार्थ सुरु भयो। उनले के काम गरिन् भन्दा उभय भारतीले मण्डन मिश्रकी पत्नीले दुइटैको घाँटीमा माला पहिनाइदिए, आफ्नो पतिको घाँटीमा पनि एउटा फुलमाला, शङ्कराचार्यजीको घाँटीमा पनि फुलमाला, दुइटै शास्त्रार्थ गर, शास्त्रार्थ गर्दा गर्दै जो हार्छ उसको घाँटीको माला ओइलाउँछ, बस खतम, सजिलो सजिलो बोल्नु छैन, केही छैन छैन, जसको घाँटाको मा घाँटीको माला चाँडै ओइलायो त्यो हार, जसको ओइलाउँदैन त्यो जित्छ। शास्त्रार्थ सुरु भयो, त कई दिनसम्म शास्त्रार्थ चल्यो, फुल दुइटैको ओइलाएको छैन, तर धीरे धीरे मण्डन मिश्रको घाँटीको माला जस्ताको तस्तै त मण्डन मिश्र हारे। तब मण्डन मिश्र हारिसकेपछि फेरि मण्डन मिश्रकी पत्नीले आएर शङ्कराचार्यको सामने भनिन्, म धर्मशास्त्रको अनुसारले यो मण्डन मिश्रको अर्धाङ्गिनी म, शङ्कराचार्यजी तपाईँले त अहिले खालि आधा मात्रै जित्नु भएको छ, पुरा जित्नु भएको छैन, किनभने मेरो पति मण्डन मिश्रलाई त तपाईँले हराउनु भयो तर मलाई हराउनु भएको छैन, यदि मलाई पनि हराउनु भयो भने बल्ल हामी दुइटै हारेको सिद्ध हुन्छ, अब तपाईँले मसँग शास्त्रार्थ गर्नुपर्छ। तब हुन्छ, शङ्कराचार्य स्वीकार गर्नुभयो, अनि त्यहाँ पनि त्यही उभय भारतीले पनि माला पहिने, शङ्कराचार्यजीको घाँटीमा माला त चल्दै थियो, फेरि शास्त्रार्थ सुरु भयो। शास्त्रार्थ गर्दा गर्दै उभय भारतीले एउटा प्रश्न, यस्तो प्रश्न गरिन् कि शङ्कराचार्यजीको अनुभवमा नआएको प्रश्न थियो, एक्सपिरियन्समा आएन, किनभने शङ्कराचार्य त बाल ब्रह्मचारी होइन, 5 वर्षकै उमेरमा सन्यास लिएर हिँडेको बाल ब्रह्मचारी, यो
रतिक क्रिया को बारे में सेक्स को बारे में शंकराचार्यजी तो कोई पनि एक्सपीरियंस छैन। अब उभय भारती तो पति पत्नी भएको बसेको हुना उनलाई तो एक्सपीरियंस छ, मन्नन मिश्र की पत्नीलाई त एक्सपीरियंस छ कामशास्त्र को, उनले त्यही बारेमा प्रश्न गर्दिन जानी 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 हो नि ऊ ब्रह्मचारी भने थाहा पाएको यो प्रश्न गर्न हुन्थ्यो र जानी जानी प्रश्न होइन त्यो त गर्नै पर्यो नि सर्वज्ञ हुनको लागि त सर्वज्ञले त जान्नै परेको हुन्छ नि त फेरि नत्र भए शङ्कराचार्यको सर्वज्ञता सिद्ध हुने थियो आफूले नगरे पनि सर्वज्ञता सिद्ध गर्नु पहिलो जन्मको पनि लिएर भन्न सक्छ हैन हैन तब शङ्कराचार्यजीले एउटै अनुरोध गर्नुभयो देखो भाइ मलाई यो कुराको एक्सपिरियन्स अहिले छैन त इमिडिएटली म तिम्रो प्रश्नको उत्तर दिन सक्दिनँ मलाई समय दिनुपर्छ ध्यान देऊ है यो कुरा मान्यता नलिनु मलाई समय दिनुपर्छ समय देऊ तिम्रो प्रश्नको उत्तर म दिन्छु सन्तोषजनक उत्तर दिन्छु त उभय भारतीले मण्डन मिश्रकी पत्नीले शङ्कराचार्यजीलाई 3 महिनाको समय दिए र 3 महिनाको समय छ भनेपछि अब शङ्कराचार्यजीले के गर्नुभयो भने सबै शिष्यहरू बसेको ठाउँमा गएर भन्नुभयो देखो भैया म योगद्वारा यो शरीरबाट निक्लिएर म जान्छु 3 महिनासम्म यो शरीर मेरो योग सङ्कल्पद्वारा खराब हुँदैन बिग्रदैन तिमीले केवल कुरेर बस तिमीहरूले यो शरीरलाई कुरेर बस 3 महिनापछि म फर्केर आइन भने त्यसपछि यो शरीरको जो संस्कार गर्ने हो गर्दै अन्यथा म फर्केर आउँछु अनि बताउँछु अनि शिष्यहरूलाई भन्छु अन्यथा म फर्केर आउँछु अनि शङ्कराचार्यजीले त्यो शरीरलाई छोडिदिनु भयो त्यही शिष्यहरूको बिचमा छोडिदिनु भयो त्यही बेलामा त्यो राज्यको राजा अमरुक नाम थियो त्यो राजाको राजा 50 रानिया थिए तर त्यो राजा मर्यो सब रोएका थिए विलाप गरिराखेका थिए राजा मर्यो शङ्कराचार्यजीले आफ्नो त्यो शरीर त्यहाँ शिष्यको बिचमा छोडेर रा, गएर राजाको शरीरमा प्रवेश गरेर रा, राजा जिउँदो भयो राजा त जिउँदो भयो रुँदा रुँदै जिउँदो भइहाल्यो जिउँदो भएपछि अनि फेरि त्यही राजाको शरीरमा बसेर शङ्कराचार्यजीले मण्डन मिश्रकी पत्नीका प्रश्नहरूको एक्सपिरियन्स स्टडी गर्नु एक्सपिरियन्स स्टडी रानीहरू थिए साथै त भोग भोग्ने काम सहवास गर्ने काम सेक्स गर्ने काम सबै मण्डन मिश्र त्यो अमरुक राजाको शरीरमा प्रवेश गरेर गर्नुभयो शङ्कराचार्यजीले र फेरि 3 महिनापछि त्यो शरीर छोडेर शङ्कराचार्य आफ्नै शरीरमा प्रवेश गर्नुभयो त्यसपछि राजा मर्यो फेरि 3 महिनापछि 3 महिनापछि फेरि राजा मर्यो त फेरि उभय भारतीको सामने गएर त्यो उत्तर दिएपछि उभय भारतीको माला आफै सुकिहाल्यो त्यही बोल्ने ठाउँमै रहेन त यो कसरी भयो भनेर उभय भारतीले सोधि शङ्कराचार्यजीलाई त शङ्कराचार्यजीले इमान्दारीले भनिदिनु भयो म योग शक्ति भएको हुनाले मैले यसरी योग छोडेर म मरेको राजाको शरीरमा प्रवेश गरेर मैले त्यो अनुभव एक्सपिरियन्स गरेर तिमीलाई उत्तर दिएको यो मेरो प्र्याक्टिकल उत्तर हो थ्योरिकल होइन थ्योरिकल उत्तर त म पनि दिन सक्छु तिमी पनि जसले पनि दिन सक्छ नि त किताब पढेर उत्तर त जसले पनि दिन सक्छ तर शङ्कराचार्यको अद्भुत अद्भुत कहानीहरू छन् विचित्र विचित्रहरू के जस्तो कि साधारण मान्छेले गर्नै नसक्छ अब यो यो कायवर्ग अवतार हो भन्छन् तिम्रो प्रश्नको उत्तर त यो आयो नि हजुर ए काय हाम्रो गलेश्वर बाबा हुनुहुन्थ्यो उनको बारेमा यही छ ओ धेरै भिड भयो भने विक्षेप हुने अनि त फेरि ल तिमीहरू बस है म आउँछु भनेर बाहिर निक्लेपछि अनि यताउति हेऱ्यो कोही मरेको सर्प फेला पऱ्यो भने त्यो सर्पमा प्रवेश हुने लुकेर अनि सर्प भएर कुटियामा घुम्ने ए सर्प आयो भने सबै भाग्ने अनि फेरि पछि आगो गएर आश्रममा बस्ने कहिले बाघ बनिदिने त
त्यो भएपछि त उहाँ बाघ रहन्छ भने भक्त नआउने कहिले पारिपट्टि बसेर त्यो यसो बस्ने